थ्याङ्क यू। अब हामी एउटा गीत गाउँदैछौँ, गीतको बोल छ फुलको आँखामा। आउँछ होइन हजुर? आज सिकिन्छ। पहिलो गीत गाइयो, आजबाट हामीलाई काम लाग्ने गीत पनि गाउनु पर्यो होइन हजुर? सुरुवात गरौँ है, बिस्तारो ताली बजाउँदै। फुलको आँखामा फुलै संसार, ताराको आँखामा फुलै। होइन अलिक मिलेन हजुर, त्यसलाई रोक्नु। मलाई थाहा थियो हजुरले यही गाउनुहुन्छ भनेर। धेरै कुरा रिमिक्स भयो, यो पनि त रिमिक्स भइसक्यो नि। पहिला फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार थियो, त्यसमा रिमिक्स भएर काँडाको आँखामा पनि आजदेखि फुलै संसार भइसक्यो। ल काँडाको आँखामा फुलै संसार, चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, मेरो पैतालाले तिरै नमानोस्, मेरो पैतालाले तिरै नमानोस्। राम्रो आँखामा पुग्छ राम्रै संसार, राम्रो आँखामा पुग्छ राम्रै संसार। आजैदेखि काँडाको आँखामा फुलै संसार, यहीदेखि काँडाको आँखामा फुलै संसार। आदि गर्नुहोस्। टह टह जुन देख्यो कालो रातैमा, टह टह जुन देख्यो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, सङ्लो मनमा खुल्छ है सङ्लै संसार। आजदेखि काँडाको आँखामा फुलै संसार, आजदेखि काँडाको आँखामा फुलै संसार, फुलै संसार, फुलै संसार। मजा आएन हजुर? घरमा गएर परिवारका सबै सदस्यलाई यो गीत गाउने। कसले गाउनुहुन्छ? आज यो ओम शान्ति गएर के भएर आज अहिले हाम्रो परिवारमा प्रब्लम के भएको छ भने परिवारका सबै सदस्य बसेर मिटिङ हुँदैन। हुन्छ हजुर? हुन्छ हजुर? लियोमा मिटिङ हुन्छ, लायन्समा मिटिङ हुन्छ, कहिलेकाहीँ जोइन्ट मिटिङ हुन्छ, इन्स्टलेसन हुन्छ, तर परिवारमा भएको छैन यो मिटिङ। हजुरहरूले परिवारको मिटिङ गर्नुहोस्, किनभने कुनै पनि बेला परिवारको कुनै सदस्य फुस्किन सक्छ, हार्ट एट्याक हुन सक्छ होइन हजुर? त्यसपछि रुवाबासी हुन्छ, अनि छातीमा हात राखेर हे भगवान मेरै भाग्य यस्तो रहेछ। अब म हजुरलाई चुरो कुरा बताउन खोज्दैछु, हजुर यहीँ बस्नुहोस्। एक दिन मलाई यस्तै ठाउँमा कसैले लगेको थियो। म सारा धर्मको खोजी गरेको थिएँ, मैले अध्यात्मको खोजी गरेको थिएँ, पुस्तकहरू पढेको थिएँ, तर मलाई सत्य ज्ञान थिएन साथीहरू, सरहरू, म्याडमहरू, बाबाका बच्चाहरू। तर एक दिनले मलाई भयङ्करै तीर लाग्यो अथवा मैले कुरा बुझेँ। हजुरहरू कतिजना झुकिएर थाहा नपाएर अथवा कतिजना थाहा पाएर चाहेर यहाँ आइपुग्नु भएको छ, राइट हजुर? अब आज पनि तपाईँले अब यो थाहा पाएर पनि तपाईँले छोड्नुभयो भने लास्टमा धेरै मान्छेले पैसा कमाउने भनेको पछि केही हुन्छ कि भनेर, पछि केही हुँदैन, पछि मृत्यु हुन्छ। ताकि नजानु। त्यसपछि तपाईँले हस्पिटलमा लाने हो, मृत्युभन्दा अगाडि होइन, धेरै जस्तो मृत्यु हुने बेलामा र मृत्यु पछि लिएर जान्छन् हस्पिटलमा। साँच्चीकै गएको हो कि भनेर चेक गर्न जानु पर्यो होइन? अनि त्यो पछि रुवाबासी हुन्छ। मर्न लागेको छ भने पनि डक्टरका अगाडि गएर तपाईँले भन्ने कुरा के हो? डक्टर जसरी पनि बचाइदिनुहोस् होइन? त्यसपछि डक्टरले त्यो बेलामा के भन्नुहुन्छ? अब मेरो हातमा छैन हजुर, हातमा कस्तो छ? अब यहाँ ल्याएर उहाँको नम्बर यो हो, उहाँलाई यसरी भेट्न मिल्छ, उहाँसँग यो सम्पत्ति लिनुहोस् अहिलेदेखि।
घाट जानु, अस्पताल जानु अगाडि पहिला उहाँको नम्बर लिनुहोस्, आउनुहोस् हजुर भनेर यहाँ बोलाएर टोली खुवाएर यसरी नचाहेर हँसाएर ज्ञान दिएर पनि तपाईँ बाउडेर हिँड्नुहुन्छ भने के गर्नु? समय कम छ, गर्नुपर्ने धेरै कुरा छ। मेरो प्यारा बहिनीहरू, हाम्रो 3 करोडको परिवारमा अहिले धेरै बहिनीहरूलाई विशेष गरेर दुःख छ। भाइलाई पनि कम त होइन, तर लेडिज फर्स्ट, बहिनीहरू फर्स्ट, राइट? तपाईँले सुनिराख्नु भएको छ समाचारमा। आफूलाई हजुरले शक्तिशाली बनाउनको लागि हजुरलाई ज्ञानको आवश्यकता छ। अहिले धेरै मान्छेहरू, हजुरलाई भनेको होइन तर धेरै मान्छेहरू बेसन र फेसनमा लागेका छन् र संसारमा बेसन र फेसनमा फस्नेहरूको मृत्युको अवस्था हजुरले हेर्नुहोस्, बुढोलीको अवस्था हेर्नुहोस्, दर्दनाक छ। तर जो व्यक्ति ज्ञानमा जान्छ, ब्युटीमा जान्छ, उसको मृत्यु हेर्नुहोस् हजुर कहाँ जाने? इज योर चोइस। ए भनेको आत्मा, बी भनेको बडी अथवा बी भनेको बाबा पनि हो, भगवान पनि हो, सी भनेको चोइसेस, के गर्ने हजुरको हातमा छ, र डी भनेको मृत्यु, डेथ पर्खेर बसेको छ। एउटा शिक्षकले होइन विद्यार्थीहरूलाई जहिले परीक्षा लिनेर एक दिन चाहिँ विद्यार्थीले पनि परीक्षा लिनु पर्यो भनेर पुतली हातमा लिएर गएर शिक्षक कहाँ गएछ, राम्रो गुरु कहाँ गएछ, पुतली जिउँदो पुतली हातमा लिएर गएछ। त्यसपछि गुरुलाई सोधेछ, ल गुरु भन्नुहोस् मरेको छ कि बाँचेको छ? गुरुलाई फसाउनको लागि उसले मरेको छ भन्यो भने जिउँदै पुतली उडाइदिने र यो बाँचेको छ भन्यो भने त्यसलाई काचककुचुक गरेर मारिदिने हिसाबले विद्यार्थीले सोधेको रहेछ। त्यसपछि गुरु पनि खतरा हुनु त। अनि गुरुले भनेछ स्ट्रेस, पर्सनालिटी र यसलाई जिउँदो राख्ने कि मार्ने भन्ने कुरा हजुरको हातमा छ भनेर गुरुले भन्छ। बाँकी सबै हजुरको हातमा छ। हजुरले फर्केर हिजोको दिनलाई हेर्नुहोस्, आइतबारको दिनलाई के कुरा चाहिँ जिन्दगीभर चाहिने गर्नुभयो हिजोको दिनमा, 24 घन्टामा, 16 घन्टा, राइट? हिजोको दिन हजुरलाई उपलब्धि भएन भने छोडिदिनुहोस्। एक हप्ता, आजसम्मको एक हप्तामा हजुरले के चाहिँ गजबका झकास काम गर्नुभयो सम्झिनुहोस्। म तपाईँलाई यो भन्न चाहन्छु कि जिन्दगी केही पनि नगरिकन जान लाग्यो होइन हजुर? कसो हजुर? त्यसैले हरेक आजको दिनबाट पाएको अवसरलाई शुभ कर्ममा लगाउनुहोस्। बिना ज्ञान अँध्यारो। मैले हजुरलाई यही निवेदन गर्छु, घुमाइ फिराइ संसारमा इन्टरनेसनल मोटिभेसनल स्पिकर भएर राम्रै गरेको थिएँ मैले, तर ज्ञानमा नआएसम्म ज्ञानीहरूले नपत्याउँदो रहेछ। एकदम बेरोजगारहरूको त सेलिब्रिटी भइयो, तर ज्ञानीहरूको आँखामा त के भयो? राइट? ज्ञान धारण गरेपछि संसारमा यो मेरो जन्मसिद्ध अधिकार हो। दिनेवाला पिता हुनुहुन्छ, म उहाँको सन्तान भएको हुनाले उहाँको सम्पत्तिमा मेरो अधिकार लाग्छ। हो कि होइन? कसको अधिकार लाग्छ? यता नदेखाउनु हजुर, हात यता देखाउनु त सबैले। कसको अधिकार लाग्छ हजुर? यो मेरो अधिकार कुरा। सफलता र तपाईँको अधिकारको कुरा हो, लिने नलिने हजुरको हातमा छ। ठिक छ हजुर? हजुर अगाडि पनि बस्न सक्नुहुन्छ, यतिखेरसम्म राखेँ हजुर। आसन ग्रहण गर्नु। थ्याङ्क यू हजुर। ठिक छ हजुर? किनभने छेउछाउमा सरहरू पनि हुँदाखेरि हजुर मजा आउँछ कि होइन, म्याडमहरू पनि आउनुहुन्छ कि भन्ने लाग्थ्यो बराबरी। नो प्रब्लम, अगाडि बढाउँ। दुईवटा सानो घटना भनेर अब म यहाँबाट ब्रेक माग्छु र म बाहिर जानु अगाडि तपाईँहरूले प्रश्न सोध्नु होला, राइट? म धेरै जस्तो प्रोग्राममा मानिसहरूलाई सोध्ने गर्छु, सहभागीलाई के हो प्रब्लम, रोग के हो, म त्यसको उपचार बताउँछु भनेर। मान्छेले ठिकै छ, राम्रै छ भन्छ। राम्रै चाहिँ ठिकै छ भने त धेरै भट्ट्याउनु, थप भट्राइ भयो भने कति भट्टाइराख्नु पुगिहाल्यो होइन? प्रश्नै छैन भने त कति भट्टाइराख्नु, सक्यो कार्यक्रम होइन? गाउँघरतिर दिने भए सिधा दियो, नभए घुमाएर दियो भन्थ्यो, अनि हिँड्छ नि त, राइट? धन्यवाद दिने जाने। त्योभन्दा अगाडि एकजना व्यक्तिले लियो क्लबमा हुँदो रहेछ, उहाँले भगवान्लाई आह्वान गर्नुभएछ। कथा है, फेरि सत्य है, कथा भनेको कथेर बुझाउनुको लागि भन्ने। भगवान् आउनुभएछ र सोध्नुभएछ, के चाहे तिमीलाई ग्रिन सिटीमा बस्नु मेरो प्यारो बच्चा भनेर सोध्नुहुन्छ। पैसा चाहिने, डोज चाहियो, अलिकति ग्रान्ट चाहियो, कति चाहियो? 7 करोड रुपियाँ चाहियो। हुन्छ, तिमीसँग जे छ मलाई देऊ, म तिमीलाई दिन्छु। मैले चाहिँ के दिनुपर्छ? तिमीले केही दिनु पर्दैन, तिम्रो शरीरको अलिकति बल देऊ। के को बल दिने? हातको बल दिनुहोस्। भगवान्ले आफ्नो बच्चालाई ग्रिन सिटीको मेम्बरलाई लियोलाई भनेको रहेछ, के दिने? तिम्रो हातको बल देऊ, म तिमीलाई 7 करोड दिन्छु। अनि पैसा केले गर्ने त भगवान्? फेरि त्यसको खुट्टाको शक्ति देऊ न त 10 करोड रुपियाँमा, हुँदैन भगवान्। आँखाको शक्ति देऊ 15 करोड रुपियाँमा, दिन सक्दिनँ। खुट्टाको शक्ति देऊ 20 करोड रुपियाँमा, त्यो पनि दिन सक्दिनँ। सोच्ने क्षमता देऊ, म तिमीलाई 7 अर्ब डलर दिन्छु। उहाँले सोचेर भन्नुभएछ, यो दिएँ भने त म पागल भइहाल्छु, यो त दिनै सक्दिनँ। भगवान्ले भन्नुभएछ त्यत्रो सम्पत्ति रहेछ त, अनि त्यतिकै लुहुर लुहुर हल्लेर किन हिँड्दैन? इटरीवासी, यो क्लबका मेम्बर, लायन्स क्लबका मेम्बर, मेरा परिवारका सदस्य सबैलाई है हजुर, लहर लहर हल्लेर हिँड्ने बेला छैन।
सम्पत्तिलाई कारोबारमा लगाउने कुरा छ। ब्याङ्कमा इन्सुरेन्समा तपाईँले जहाँ पनि लगानी गर्नुहोस् त्यहाँ इन्ट्रेस्ट आउँछ होइन हजुर? के आउँछ हजुर? इन्ट्रेस्ट छैन त्यहाँ लगानीको कारोबार छैन। त्यसैले हजुरलाई पनि ज्ञानमा ध्यानमा गजबको बन्नेमा इन्ट्रेस्ट छैन भने हुँदैन धीरज भाइ। मैले त्यही भनेको थिएँ होइन? यहाँसम्म ठिक छ? दोस्रो घटना पहिला पनि बताएको थिएँ, सुन्नुभएकोलाई फेरि दोहोऱ्याउँछु। एउटा जङ्गलमा बाघको दुईटा बच्चा, सानो सानो भर्खरको कप्स। लियोलाई पनि त्यही भन्छ नि होइन? लियो भनेको कप्स हो कि राइट? सानो बच्चा, बाघको बच्चालाई लियो होइन? सिम्बली गयो। दुईटा बाघको बच्चा घरमा आएछ, यस्तै गाउँमा आएछ। गाउँमा चाहिँ एकजना मान्छेको काम चाहिँ भेडा र बाख्रा पाल्ने रहेछ। उल्टा कुकुर पनि पालेको थियो भेडा बाख्राको हेरचाहमा। बाघको बच्चालाई पनि त्यही भेडा र बाख्रासँगै उसले हुर्काउन थाल्यो। 1 वर्ष भएपछि एउटा भेडाले चाहिँ त्यो भेडाहरूको बिचमा बाघको बच्चाले चाहिँ भेडा जस्तै आवाज निकाल्यो, भ्या भ्या गर्यो। अर्कोले चाहिँ हुको म्या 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 गर्नु थाल्यो। कसले? बाघको बच्चा। उसलाई म बाघ हुँ भन्ने कुरा पनि थाहा भएन, वरिपरि सबै भ्या भ्या र म्या म्या सुनेपछि उसले आफ्नो अवस्था पनि कस्तो बनायो? अहिलेको हरेक मान्छेहरू हुनुपर्ने पोजिटिभ थिङ्किङ, हाइएस्ट थिङ्किङ, मुस्कान हुनुपर्ने। अहिले सबै मान्छे स्ट्रेस नभएको पनि कसैले स्ट्रेस छ है यतिकै हुँदैन, मुस्कान दिएर हुँदैन भनेर भ्या गरेर म पनि एकदम स्ट्रेसमा छु यार। कसैले सोध्दै बनायो मलाई त। म हजुरलाई फेरि पनि सोध्न चाहन्छु, तपाईँले मलाई प्रश्न सोध्नुहोस् है, के को स्ट्रेस छ भनेर म त्यसको उत्तर दिन्छु राइट? प्लिज लेट मी नो वाट इज योर स्ट्रेस सो द्याट आई क्यान मेबी गिभ यु सम पोइन्ट अफ सल्युसन। यसो हल्का अङ्ग्रेजी पनि बिचमा दिएको कि अनि यसो अङ्ग्रेजीमा दियो भने उताबाट पनि यसो फङ्सन आउँछ नि त, हजुर सजिलो छैन, अनलाइनमा बसेर झ्याम्का झ्याम दिइहाल्यो। हजुरलाई हजुरको लक्ष्य सोध्दै गर्दाखेरि मेरो यो 2021 को लक्ष्य बताउन चाहन्छु। 77 जिल्लाको 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई समय छोटो छ, पुरुषार्थ गर्नुपर्ने छ हजुर। फुस्कानलाई छोडेर मुस्कान दिएर अगाडि बढ्नुहोस्, जिन्दगी राम्रो छ भन्ने सन्देश दिन चाहन्छु। त्यसकै फलस्वरूप अहिले हामी 5औं प्रदेशमा अहिले आइरहेका छौँ। त्यसपछि 5औं भनेको 1 नम्बर प्रदेशमा विराटनगरमा, त्यसपछि वीरगञ्जमा प्रोग्राम हुन्छ र पहिलो हप्तामा पोखरामा प्रोग्राम हुन्छ। यसमा 77 जिल्लाका व्यक्तिहरू आइरहेका छन्। मैले जब विचार गरेँ उहाँसँग बसेर, उहाँसँग कोसँग म 77 जिल्लामा जान चाहन्छु। कोरोनापछि म रिस्टार्ट गर्न चाहन्छु, इटलीमा पनि रिस्टार्ट गर्न चाहन्छु। बोलाउनु भयो भने जान्छु, नभए पनि दिजुलाई फोन गर्छु, त्यसपछि भाइहरूलाई फोन गर्छु, धीरजलाई रोशनलाई फोन गरेर हल्का दिन्छु, आउनेवाला कार्यक्रम गरौँ, त्यहाँ गएर पनि बजाउने हो। त्यसपछि विचार गर्न साथै जब तपाईँले राम्रो विचार गर्नुहुन्छ मिलाउनेवाला छँदैछ, छैन हजुर? यसरी आइपुगेँ। बाँकी 5 करोड, 8 करोड मध्ये बाँकी 5 करोड मान्छे चाहिँ म 150 देशको मान्छेहरूलाई अङ्ग्रेजीमा दिन चाहन्छु राइट? सो उनीहरूलाई दिनको लागि पनि 4वटा देशमा प्रोग्राम भयो। तपाईँहरूका पनि चिनजानका छन् भने व्यवस्था मिलाउनुहोस्, त्यहाँ पनि दिने हो। टप अफ द वर्ल्डबाट, संसारबाट दिने हो। नेपाल आध्यात्मिक हिसाबले अविनाशी खण्ड हो। यो त हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हामीसँग आजसम्म हिस्ट्री र जियोग्राफी हामीले रङ पढ्दै आयौँ। हामीलाई 2500 वर्षको मात्रै अलिअलि पातुलो इतिहास थाहा छ, रियालिटी थाहा छैन। यो ठाउँमा चाहिँ ह्युमन बिइङको हिस्ट्री, जियोग्राफी र रियालिटीको बारेमा पढाइ हुन्छ, टाइमको पढाइ हुन्छ, साइन्टिफिक वेमा। धेरै व्यक्तिले यो ठाउँलाई चाहिँ ओम शान्ति रहेछ, धर्मको रहेछ, नो नो, यहाँ धर्म के हो पनि पढाइ हुन्छ। यसको पढाइको धेरै छ। यहाँ 30,000 क्लास भइसक्यो अहिलेसम्म, यही ठाउँमा त होइन तर ब्रह्मकुमारी स्पिरिचुअल युनिभर्सिटीमा 30,000 क्लास भइसक्यो। 30,000 क्लासमा के पढाइ भयो होला? गडले पढाउने हो, ह्युमन बिइङले यहाँ पढ्ने हो। यो त अदृश्य कुरा हो। तर अहिलेको लागि म अर्को घटना त्यही बाघकोमा जान चाहन्छु। 1 वर्ष भएपछि भ्या भ्या र म्या म्या गरेपछि त्यो पाल्नेवालाले पनि विचार खानपान सँगै राख्यो भने सङ्गतले रङ लाग्दो रहेछ। हजुरले साथीभाइहरूमा के भन्ने साथीहरू छन्? अहिलेको समयमा धेरै जसो फसाउने भनेको साथीले नै फसाउने हो। बिजनेसमा पार्टनर्सहरूले नै फसाउने हो होइन हजुर? र घरमा स्ट्रेस दिने भनेको श्रीमान श्रीमतीले हो। अलिकति यसो देखादेखि भएको छ भने गर्लफ्रेन्ड र बोयफ्रेन्ड नै हो होइन हजुर? पढाइको काम छोडेर अनि घोट्टा आसनमा गयो, त्यसपछि ग्यार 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 गरेर अनि त्यसपछि उसपछि त्यो भन्दा कहाँ हिँडेको मान्छे कहाँ अलमलमा पऱ्यो। त्यसैले स्ट्रेस भनेको आफन्तबाट आउँछ। आफन्तहरूसँग राम्रो मित्रता कायम गर्नुपर्छ, रिलेसनसिपलाई प्योर बनाउनुपर्छ। बुझ्दै हुनुहुन्छ बहिनीहरू? यता पनि भाइहरू बुझ्नुभएको? बाला जोबन खेलेर गयो अनि पैसा जोबन के भयो बुढौलीमा आँखा खुल्यो भनेर है। त्यसैले त्यो 2 वर्षपछि त्यो बाघको बच्चालाई भेडा र बाख्रा सहित त्यो पाल्ने मान्छेले त्यही जङ्गलमा रहेछ। कुन जङ्गलमा?
जुन जग्गामा त्यो बाघको बच्चा जन्मेको थियो त्यहाँ बाघ बगिनी हुने नै भयो। उनीहरूले आफ्नो बच्चा आएको पनि थाहा पाए, भेडा आएको पनि देखे। अनि उनीहरूले ओहो 2 वर्षदेखि छुटेको हाम्रो बच्चाहरू आज आएछ सङ्गीत चोकमा, आज यिनीहरूलाई चाहिँ घर ल्याउनु पर्यो, होइन ज्ञान दिनु पर्यो भनेर बाघ बगिनीले यसो हेरेर भन्दाखेरि त तिनीहरू त बिचमा घाँस खाएर फेरि ढ्या हुकुमा भन्छ। दुनियाँको सङ्गत लाग्ने यस्तो अवस्था भयो भनेपछि त्यसलाई समात्न गएको अरे, लिनु गएको अरे। बाबु आऊ घर, यो घर हो, यसरी आऊ भनेर जाँदाखेरि त्यो बाघको बच्चा पनि भेडाकै बिचमा भ्या भ्या हामी भर्खरका छौँ, भर्खर लियोमा विसर भनेर लागेका छौँ, हामीलाई नसमात्नुहोस्, तपाईँको ज्ञान बुढाबुढाहरू मर्न लागेकालाई दिनुहोस् न। मान्छेले पनि त्यही भन्नुभयो, अस्तव्यस्त मस्त छौँ हामीहरू अहिले, होइन अहिले हामीलाई नसमात्नुहोस्। उहाँहरूले त्यसपछि ल्याएर एउटा ठाउँमा ल्याएर उहाँले निवेदन गर्नुभएछ। निवेदन गरिसकेपछि उहाँले आफ्नो छायामा प्रति छाया देख्नुभएछ र उहाँले भन्नुभएछ तपाईँ बाघ हुनुहुन्छ। आज म हजुरहरू सबैजनालाई भन्न चाहन्छु, आजसम्म तिमी को हो भन्दा हामीले बुवा आमाको नाम लिइरहेछौँ, खनेहरको पुच्छर घरको नाम लिइरहेछौँ, कहाँ जन्म्यौ भन्दा, राइट? तर हामी वास्तवमा को हौँ? अजर अविनाशी आत्मा हो। को हौँ हजुर? आत्मा कहिले पनि मर्दैन, एनर्जी कहिले पनि मर्दैन। शरीर चाहिँ आमाको गर्भबाट हामीले यो प्रकृतिबाट ऋण लिएको हो र यसलाई हामीले बिसाउनै पर्छ। हो हजुर? बिसाउनै पर्छ भने त यसको राम्रो विसर्जनतर्फ जानुपर्छ नि समयमा, होइन हजुर? अहिलेको राम्रो व्यवस्थापनतर्फ जानुपर्छ। यो नजान्दाखेरि स्ट्रेस हुने गर्दछ। मैले हजुरलाई फेरि पनि निवेदन गरेँ, बिहान उठेर खुसी भएर दिउँसो के गर्नुपर्छ भनेर विचार गर्नुहोस्। इट्स योर पर्सनल लाइफ, हो कि हजुर? राइट? बिहान विचार गर्नुहोस्, दिउँसो जे गर्नुहुन्छ नि। आज हाम्रो दोस्रो प्रोग्राम हो है, कति राम्रोसँग सम्पन्न हुन गइरहेछ, छ कि छैन हजुर? है राम्रोसँग दिउँसो हजुरले जे गर्नुहुन्छ 100% दिनुहोस्। हिँड्दाखेरि मजासँग हिँड्नुहोस् ताकि बुद्ध हिँडे जस्तो लागोस् भनेर। यसरी पनि हिँड्न सकिन्छ नि, मान्छेले हे गर्दै हिँड्छ, हो कि होइन? म त्यस्तो गरेर गाडी त राम्रो हुन्छ तर हिँड्दाखेरि छेउमा जाने के बस्दाखेरि मस्त बस्ने आरामले। पहिले भन्ने दिएको समयसम्म बस्छु, समयमै आउँछु, समयमै कार्यक्रम गरौँ भनेर। म लियोको अध्यक्ष हुँदा 10 मिनट ढिला आयो भने मिटिङ पोस्टपोन सक्यो। अनि 1 घन्टा ढिलो आउँथेँ, ल अब सुरुवात गरौँ भनेर मैले भने अघि नै माइन्डमा मैले मिटिङ पोस्टपोन लेखिदिइसकेको छु। बहुसङ्ख्यक सदस्य टाइममा नआएको हुनाले 1 हप्ता पछाडि सक्यो। ए हो त हामी जाउँ त भनेर। अब हुन्छ, गए पनि हुन्छ, बसे पनि हुन्छ, चिया खाएर बसे पनि हुन्छ। आफूले डिसिजन लिने हो। हजुरको जे पद छ लिडरसिप यसरी हामीले लिनुपर्छ। यस्ता कैयौँ उदाहरणहरू छन्। त्यसैले म हजुरलाई आह्वान गर्दैछु कि दिउँसो हजुर आनन्दित भएर कर्म गरेपछि बेलुका टाइममा निन्द्रा पनि लाग्छ, होइन? सुत्ने कामलाई नसार्नुहोस्। अहिले कैयौँ व्यक्तिहरूको मानसिक बिरामीको मुख्य कारण समयमा आराम नगर्नु। मान्छे मानसिक बिरामी भएपछि टाइममा सुत्न सक्दैन, सोचिरहन्छ। हो हजुर? भोलि सोच्नु नै मानसिक बिरामी हो। छ कसैलाई मानसिक बिरामी? छ भन्नेले फेरि थाहा पाउँदैन। प्रब्लम यो हुन्छ, मानसिक बिरामी धेरैमा छ है, तर थाहा हुँदैन। मानसिक बिरामीलाई तपाईँले ठिक गर्न सक्नुहुन्छ, डक्टरको औषधिले मात्रै ठिक गर्न सक्दैन, म पनि ठिक गर्न सक्दिनँ। ठिक गर्न सक्ने क्षमता तपाईँमा छ। पहिला त तपाईँ ठिक्क हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, होइन? 22 घन्टासम्म सुत्नुहुन्थ्यो। आजको दिनबाट टाइममा आराम गर्नुहोस् र हजुरले सात्विक भोजनलाई प्राथमिकता दिनुहोस्। हजुरले भन्नुहोस् त, जनावरहरूमध्ये सबभन्दा कम सुत्ने र सबभन्दा शक्तिशाली कुन चाहिँ जनावर हो? घोडा, कुकुर। हल्का हजुरले पनि दिनुहोस् न। अघि यो नफ्याँक्यो भने गलत पनि हुँदैन भने सुनेर हजुर? कुखुरा, हजुर? जनावरहरू है हजुर? ऊँट। भन्नुहोस् बहिनीहरू पनि हल्का जाओस्। यसमा ध्यान दिनुपर्छ बहिनी। मोडर्न साइन्स भनेको यो जेब्रा एकदम राम्रो कुरा आइदिएको छ है। तर आज मलाई के खुसी लागेको छ भने आएको भएदेखि तगडा जनावरहरूमध्ये बाघ, भालु, चित्तो आउँथ्यो होला, होइन? आएन त्यो राम्रो भयो, आएको भए त्यो गलत हुन्थ्यो बहिनी। हामीले हेर्दाखेरि तिनीहरू जङ्गली जनावर छन्, हिंसक जनावरहरू छन्। तिनीहरू खानको लागि कति धेरै मेहनत गर्छन्। हेर्नुहोस्, कुनै पनि जनावर आएर ल मलाई खा, धेरै दिनदेखि त पाके चाहिँ भोकै रहेछ भनेर भन्छन्, राम्रोसँग खान पाउँदैन। जब खान्छन् उनीहरूको शरीरमा एसिडको उत्पादन हुन्छ, आन्द्रा छोटो हुन्छ र उनीहरू कैयौँ दिनसम्म त्यही मासु खाइराख्छन् र उनीहरू उठ्न सक्दैनन्, उनीहरूलाई निन्द्रा लागिरहेको छ। त्यसैले बाघ 16 देखि 18 घन्टा सुतिरहेको हुन्छ। जङ्गली जनावर अधिकांश, विशेष गरेर हिंसक जनावरहरू। हजुरले ठिकै भन्नुभयो। ऊँट, त्यसमध्ये पनि घोडा र
र त्यसमध्ये पनि हात्ती। र जवान भएपछि घोडा कहिले पनि सुत्दैन। घोडा उभि उभि उसले आफ्नो आराम गर्छ, होइन र? हो। र पशुहरू विशेष गरेर अरू जनावरहरू सबै पेटको बलमा सुत्छन्। बच्चाहरू पनि सानो बेलामा पेटको बलमा बेबी आसनमा सुत्छ पल्टेर यसरी, होइन? अहिले आएपछि विभिन्न गदा आसनमा सुत्छ मान्छेले यसरी कमरङ्ग परमा। दुःख पाउने, मेहनत गर्न नछोड्ने के, त्यत्तिकै खा भने पनि मेहनत गर्न नछोड्ने, भारी बोक्न नछोड्ने। त्यो भारी बोक्ने एउटा एक्सर्साइज पनि छ, होइन? कसलाई एक्सर्साइज गराउँ? बहिनीहरू त्यति अगाडि आउनु भएको छैन। हजुर आफ्नो कुर्सी लिएर अगाडि आउनुहोस् त बहिनी, कुर्सी नै लिएर आउनु। अब म 15 मिनट अरू बोल्छु, हजुरले चाहिँ यो कुर्सीलाई यसो हातमा लिएर 15 मिनटसम्म बोकेर बस्नुपर्छ है, मुस्कान, है त? एउटा हातले उठाउनुहोस्, दाहिने हातले नै उठाइदिनु, इज्जत दिएर जोडपानी माथि उठाइदिनुहोस्। 15 मिनटसम्म हजुरले एउटै हातले उठाउनुहोस्, अझ माथि राखिदिनुहोस्, होइन? दिव्य मुस्कान दिइरहनुहोस् है सबैलाई। हुन्छ, एउटै मात्र हातले। हजुर तपाईँलाई 15 मिनटसम्म बोक्दाखेरि गाह्रो होला कि सजिलो होला बहिनी? दाहिने हातले तपाईँले एउटा फुल पनि लिनुहोस् भन्यो भने लिनुहुन्छ त? दाहिने हातले लिनुहोस् है, पाउनुहुन्न, होइन? उहाँले बोकिसकेपछि दाहिने हातले केही पनि लिन पाउनुहुन्न, राइट? सो उहाँलाई मैले भने, उहाँले बोक्न थाल्नुभयो। 15 मिनट बोक्यो भने उहाँलाई गाह्रै हुन्छ नि, हो कि होइन? राइट? तर मैले भने बहिनी तपाईँलाई चाहिँ अब यस्तो ठाउँमा आउनुपर्छ, 15 घन्टा यसरी बोकेर बसिदिनुहोस् भने कस्तो होला? 15 दिन राख्यो भने कस्तो होला? स्थिति धेरै नराम्रो हुन्छ। मैले हजुरलाई के उदाहरण दिनको लागि बहिनीलाई यहाँ बोलाएको भने, बहिनीले एउटा यो हल्का कुर्सी त यसरी बोक्दाखेरि चाहिँ त्यति गाह्रो हुँदो रहेछ भने हजुरले हेर्नुहोस्, सानो बेलादेखि कसैले भनेको कुरा, काम नलाग्ने कुरालाई मनमा बोकेर हिँडिराखेको कति समय होला, हो कि होइन? त्यसले के मात्र अप्ठ्यारो गर्यो होला है? बहिनी हल्लिनु थालिसक्नु भयो है? मुस्कान कम हुँदैछ बिस्तारै। उहाँले मलाई गाली गर्न थाल्नु, रमदाइले कहाँबाट फसाइदिएर। त्यसैले बहिनी धेरै सोझो हुनुहुँदो रहेछ। त्यो कुर्सी लिएर आउनु अगाडि होइन म त यहीँ बसेर हजुरको प्रवचन सुन्छु भनेर भन्नुपर्नेमा सुई कुर्सी बोकेर आइसकेपछि पनि गाह्रो भयो भने दाइ म यहाँ राखेर पछाडि बस्न जान चाहन्छु भन्नुपर्ने हो, होइन? त्यत्तिकै बसिराख्नु भएको छ त म के गरौँ, होइन? ठिक छ, ल है त? मैले भने चाहिँ 15 मिनट हामी कार्यक्रम अगाडि बढ्ने भनेर, होइन? ठिक छ हजुर? कुरा बुझ्नु भएन? कुरा बुझ्नु भएन? हजुरले बुझ्नु भएन, होइन? बुझ्नु भयो त उहाँले? बुझ्नु भएन, होइन? ठिकै छ, नबुझ्नुलाई के गर्ने? हजुरले भन्नु पर्यो बहिनी, के चाहनुहुन्छ? कुर्सी यहाँ राखेर हजुर लिएर जान चाहनुहुन्छ, होइन? कुर्सी त्यो अघि नै भन्नुपर्ने त्यो के आफै बोकेर बसिराख्नु भएको के? अब जाने हो बहिनी? हस्, थ्याङ्क यू, सरी है हजुरलाई चाहिँ प्रब्लम। मैले हजुरलाई बताउनु पर्ने कुरा बताएँ, मुख्य गरेर 3टा कुरा फेरि म हजुरलाई बताउन चाहन्छु। एजको 4वटा नाम हुन्छ, सत्य, गोल्डन, सिल्भर, कपर र आइरन। र यो बिचको टाइमलाई डायमन्ड एज भनेर भनिन्छ। डायमन्ड एज भनेको यो समयलाई हो। यो समयमा स्वयं परमपिता परमात्मा भगवान गड, जसलाई हामी संसारका मानिसहरूले लाइफको रूपमा मान्छौँ, संसारकै सबै धर्मले उहाँ धरतीमा आउने समयलाई यो सङ्गम युग भनेर भनिन्छ। सङ्गम युगको 85 वर्ष बितिसक्यो। अब 15 वर्षमा चाहिँ विश्व परिवर्तन हुन्छ। विश्वमा विनाश हुने होइन, विश्व परिवर्तनतर्फ गइरहेको छ। यो विश्वमा अब सुख, शान्ति, आनन्द, प्रेमको दुनियाँ स्थापना हुनेवाला छ। त्यसको लागि तपाईँ कन्ट्रिब्युसन दिएर त्यहाँ जान चाहनुहुन्छ कि हेरेको र बस्न चाहनुहुन्छ, यो हजुर हाम्रो चोइस हो, राइट? त्यो दुनियाँ कस्तो हुन्छ भने 150 वर्षको शरीर हुन्छ, 150 वर्षसम्म दाँत पनि हल्लिँदैन, गाला मेरो जति पनि चाउनी पर्दैन, राइट? त्यो बेलासम्ममा। र यो वातावरण, मौसम एकदम एसीको वातावरण हुन्छ, 22 डिग्रीको एभरेजमा वातावरण हुन्छ। चन्द्रमा कहिले पनि हाफ हुने, खण्डित हुने हुँदैन, पूर्ण चन्द्रमाको दुनियाँ हुन्छ। खानको लागि फलफुल संसारमा प्रशस्त हुन्छ। त्यो बेलामा नुन र चिनी हुँदैन र त्यस्तो स्वर्णिम दुनियाँ हुन्छ, त्यहाँ दुःख हुँदैन, राइट?